nepalnews.com. News from Nepal, as it happens. व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा मानवाधिकार समितिले पत्रकार खिलाना ढकालमाथि आक्रमण गर्ने आक्रमणकारीलाई नियन्त्रणमा लिई तत्काल कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले पत्रकार ढकालमाथि आक्रमण गर्ने आक्रमणकारीका सम्बन्धमा किटानी जाहेर गर्दा समेत कारवाही नहुनु दुःखको कुरा भएको भन्दै दोषीलाई तत्काल कारवाही गर्न सरकारलाई निर्देशन दिएको हो। निरीक्षक समेतले पनि स्पष्ट पारिसकेको अवस्थामा र घटनाको यो स्थितिमा यस्तो घटना वास्तवमा यो घटनामा अब हाम्रो समितिबाट छलफल हुँदा पहिलो कुरा त यो घटनामा संलग्न व्यक्तिहरू र यो निन्दनीय घटना र यो जानमार्ने उद्देश्यले नै गरिएको घटना भएको हुनाले यस्तो घटनाको यो समिति घोर भत्सना र निन्दा गर्दछ। पहिला यो हाम्रो प्रस्ताव रह्यो। त्यसपछि अब यो किटानी साथ जुन जारी भएको छ त्यो किटानीमा ज जसको नामहरू उल्लेख भएको छ ती व्यक्तिहरूलाई पक्रेर सरकारले तुरुन्तै कारवाहीको दायरामा ल्याएर छानबिन गर्नु पर्यो। त्यसै गरी समितिले राजनीतिक दलबाट अपराधीलाई भएको संरक्षण रोक्न पनि सरकारलाई निर्देशन दिएको छ। साथै पीडित पत्रकारको उपचार खर्च र क्षतिपूर्तिको व्यवस्था तत्काल गर्न पनि सरकारलाई समितिले निर्देशन गरेको छ। बैठकमा बोल्ने सभासदहरूले अपराधीलाई राजनीतिक संरक्षण दिएको भन्दै आक्रमणकारीलाई कारवाही गर्न नसकेकोमा सरकारको आलोचना गरेका थिए। युथ फोर्स मोरङका अध्यक्ष परशुराम बस्नेतको निर्देशनमा ढकालमाथि आक्रमण भएको थियो। त्यस्तै ढकालमाथि आक्रमण गर्ने अन्य युथ फोर्सका कार्यकर्तालाई कारवाहीको माग गर्दै आज पनि देशभरका पत्रकारहरूले हातमा कालोपट्टी बाँधेर काम गरिरहेका छन्। पत्रकार ढकालमाथि आक्रमण गर्ने आक्रमणकारीलाई कारवाही गर्न समितिको निर्देशन सम्बन्धी समाचार यति नै। nepalnews.com News from Nepal as it happens.